ही बात नहीं है, बाहर का बंदा नहीं। यार सब पे दूसरा लाल कमल कितने वाले में बाहर
नृत्य ज्ञात अनुसन्धान सदाशिव महामृत्युंजय रुद्र देवता हिरिम सैती श्री निज महामृत्युंजय तीर्थार्थे श्री अभिष्ट सिद्धार्थे आद्य नोष आद्य नाद्य अष्टाय पठ कुमार सफल गईदेव ओम अदपन्यास परम बेगम श्री ऋषि श्री मेघ यजामय भगव आखामा पूर्वारुगम गण्ड घाटीमा वंदना दशरे दुईचोटी यहाँ त पर्छ क्या सम्म भाइ बल्ल थाहा हुन्छ बत्ती हाले हो त बत्ती हाल्दैन त अनि पूजा हाल्न कृतन्न बलि मम भोगो यजमान विशदच बलि गर्छ मम सको सबिया दीर्घायु कलश समागत सर्वीय पुष्टि गर पुष्टि गर्दा पुष्टि गर्दा सबैलाई पानी सातदी माथि कचौराको कताको त्यो तपाईँलाई सात ठुल सङ्कल्प कृष्ण जय गोत्र पनि छ मम जगोत्र पनि छ म हम कुमार पूजन पूर्व सहित नगर पूजन कर्म राजा महामेट्रिज पूजन सहित नाटक प्रमुखम सिटी मन जब गर्नु भयो म आज आउँछु त थोरै 11 बज्ला जस्तो लाग्यो है हो त नि म यहाँ यो दुलाल
दण्डवत मनोरथ मनले आँटेको काम पुगोस् उतै राख मनोरथ मन प्रणाली मनदेव पूर्ण होस् मनले चिताएको काम पुगोस् दण्डवत बाबु यही हो यहाँभन्दा त अरू देवलोके सदाजीवी सदा सुखी श्री दीपक कलश कंस देवता की प्रसाद मस्तु कामर गुरु रोग कस ललाट पुत्र पौद्रादी केश्वर धन से प्राप्त सदैव गरे भगवान ने रचना गरे नारायण हरि दाइले बोलो देखे मैले
माया दियो ममता दियो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो सुपियर आपू अमृत पिलायो ताते ताते गर्द तिमले हिड़ न सिकायो आसुपियर आपू अमृत पिलायो ताते ताते गर्द तिमले हिड़ न सिकायो रुआए र तिमी लाई हास्नु मैले छैन तिमी जस्तो असल साथी संसारमै छैन आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आशीर्वाद दिनु तपाईलाई ल अब बाबुले फेरि उहाँ मलाई टिको ल तपाईँले उहाँ टिको जोरे नमस्कार हो अब भाइजी दाई भाइलाई टिको लगाइदिनु नि नाम लेखेका मान्छेलाई दिनुहोस् त हुन्छ क्या फलानु लाइज फोटो कता गयो फोटो तपाईँले किन भन्नुभयो आशीर्वाद दिने कपाल फुल लगाइदिनुहोस् शुभ आशीर्वाद दिनुहोस् खरा भए पनि हुन्छ आमा बाउ जसले दिनु पाइयो आज आशीर्वाद देवीसित छ देवी कुकुर राख्नु पैसा नदिँदा पनि हुन्छ
तिमीले यो राखेको पैसा कसको लागि टिका लाग्छ मलाई दिन तिमीले पछि लागेर राख्छ माइली आमा टिको लाउने बेला भयो त बाजा बजाउनु भन्नु हात आउला भनेर पर्छ।
तीन दिवस भाई तीन वर्ष हई एटा कल यही वर्ष हो तो नजा तो इन टीको लगाइदेऊ तीन टीका तीन टीका पैसा दे रहा है कल सामने क्या तीन जिम्मा दिने Bye.
धन्यवाद होइन यहाँ गर्दै राख्यो भने चाहिँ आउँदै राख्छौँ क्या हुन त आउँदै राख्ने भन्दा क्या भन्छ त ल्याउनु पऱ्यो
तिमी सँगै रात कटाऊ, तिमी सँगै बिहान जगाऊ, तिमी सँगै रात कटाऊ, तिमी सँगै बिहान जगाऊ, हरेक दिन
मामालाई यहाँ बोलाइ राख्नु अहिले दुलाइलाई ल्याउँदा दुलाइलाई ल्याउन पर्छ के अब मधुबर गाह्रो पर्छ क्या त मधुबर मधुबर फेरि अर्को थाल जान्छ अहिले राखेर जल खान्थेन होइन मधुबर गाह्रो त्यसमा दही र जय जयदेव जय जय देव श्यामल कमलांग जय जय स्मृति वर्णाश्रम कुंद आरती कम समर्पयाम देवताभ्यो नमो नमः कन्या पनि धुनु ठिक छ भयो ल भयो चिलो लगाइदिनु भयो चिलो लगाइदिनु Okay.
होइन हजुर हजुर
हो बाहिर हुन्छ नि टिको भाने लाइदिनु टिको मात्र लाइदिए नि हुन्छ क्या सेना खान भनेर जान्दै घर छन् के थियो होला ए त्यहाँ भित्र कोही छन् के त्यो अन्त होइन पक्कै गरेर त्यसले कहाँ जाने हो त बर दिदीलाई हात त उयो हात हो एउटा हात हो एकैचोटि लामो भन्यो अब भइहाल्यो अब होइन कस्तो जुत्ता त जुत्ता लुगा होइन यो खै लुगाइन लर बर उनीहरूले दिए इमान्दार दिएर होइन बसा त्यही गरेन यही गरे भयो मैले भेटाएको